हे राजन, योगीले मुकुट, अमूल्य रत्नादिको माला, पाखरोको माथिल्लो भागमा बाँधिने बाजुबन्द रे कमरपेटी आदि अलङ्कार बाटे सम्पन्न सारंग धनुष, शंख, गदा, चक्र, तरवार एवं रुद्राक्षका मालाहरू धारण गर्नुभएका भगवानको दिव्य स्वरूपमा आफ्नो चितलाई यथार्थ रूपमा एकाग्र गरेर तन्मय भावपूर्वक त्यस समय ध्यान गर्नुपर्दछ। जुन समय धारणा दृढ हुँदैन अर्थात् आफ्नो चित भगवानमा समर्पित हुँदैन, जब हिँड्दा, डुल्दा, उड्दा, बस्दा अथवा आफ्नो स्वेच्छा अनुसारको कार्य गर्दाका अवस्थामा पनि आफ्नो चित परमात्माको स्वरूपबाट अलग हुँदैन, त्यस समयमा आफ्नो उपासना सिद्ध भएको सम्झनु पर्दछ। यसरी चित दृढ भइसकेपछि योगीले शंख, चक्र, गदा रे सारंग धनुष आदिबाट रहित एवं स्फटिकको अक्षमाला तथा यज्ञोपवीत अर्थात् जनै धारण गर्नुभएका भगवानको अत्यन्त शान्त स्वरूपको चिन्तन अर्थात् उपासना गर्नुपर्दछ। जब यो साधना पनि पहिलेको जसरी नै स्थिर हुन्छ, त्यस पश्चात मुकुट, अखौराको माथिल्लो भागमा बाँधिने बाजुबन्द आदिबाट रहित हुनुभएका भगवानको स्वरूपको स्मरण गर्नुपर्दछ। त्यसपछि बुद्धिमान मनुष्यले आफ्नो अन्तरात्मामा एक प्राकृतिक अवयवबाट सम्पन्न परमात्माको चिन्तन अर्थात् उपासना गरेर फेरि सबै अवयवहरूको परित्याग गरेर केवल अवयवीको चिन्तन अर्थात् उपासना गर्नुपर्दछ। हे राजन, जसमा केवल परमात्मालाई मात्र देख्न सकियोस्, यस किसिमले अन्य विषय वासनाहरूको ममताबाट पूर्ण रूपमा अलग भएर जुन एक मात्र अनवरत रूपमा बगिरहने धारा छ, त्यसलाई ध्यान भनिन्छ रे। यो यसभन्दा पहिले बताएका यम आदि 6वटा नियमहरूबाट सम्पन्न हुन्छ। त्यस ध्येय पदार्थको मात्र मनका माध्यमद्वारा ध्यानबाट सिद्ध हुने योग्य रे कल्पनाविहीन जुन स्वरूपलाई ग्रहण गरिन्छ, त्यसलाई समाधि भनिन्छ। हे पृथ्वीका शासक, समाधिबाट जुन भगवानको साक्षात्कार रूपको विज्ञानले नै प्राप्त गर्ने योग्य परब्रह्मको प्राप्ति गराउँदछ रे सबै किसिमका भावनाहरूबाट पूर्ण रूपमा अलग भएको आत्माले मात्र त्यहाँसम्म पुर्याउन सक्दछ। मुक्ति प्राप्त गर्नका लागि क्षेत्रज्ञ अर्थात् जीवात्मा कर्ता रे ज्ञान कारण हुन्छ। ज्ञान रूपी कारणका माध्यमद्वारा मोक्ष रूपी कार्यलाई सम्पन्न गरेर त्यो विज्ञान अर्थात् आत्मा कृत्य भएर निवृत्त हुन्छ। त्यस समयमा ऊ भगवत भावनाबाट परिपूर्ण भएर परमात्मासँगै अभिन्न हुन्छ, किनकि यसको भेद ज्ञान अज्ञानबाटै उत्पन्न भएको हुन्छ। वेदलाई उत्पन्न गराउने अज्ञानको पूर्ण रूपमा अभाव भइसकेपछि ब्रह्म रे आत्मामा अविद्यमान असत वेद कसले उत्पन्न गराउन सक्दछ? हे खाण्डिकी, यसरी तिमीले गरेको प्रश्न अनुसार मैले संक्षेपमा रे विस्तारपूर्वक योगका विषयमा बताइदिएँ। अब तिम्रा लागि अरू के गरिदिउँ? खाण्डिके भन्दछन्, तिमीले योगका विषयमा विस्तारपूर्वक बताइदिनु भएर मेरो सबै कार्य सम्पन्न गरिदिनु भयो, किनकि यो उपदेशको प्रभावले मेरो मनमा भएको सम्पूर्ण दोष अथवा विकार पूर्ण रूपमा विनष्ट भयो। हे राजन, मैले जुन मेरो भन्ने शब्दको प्रयोग गरेको थिएँ त्यो पनि असत्य नै थियो, किनकि ज्ञेय अर्थात् जान्ने योग्य वस्तुको ज्ञाता अर्थात् जानकार पुरुषले यो पनि भन्न सक्दैन अर्थात् मेरो भन्दैन। मैं र मेरो यस किसिमको बुद्धि एवं यस प्रकारको व्यवहार पनि अविद्या नै हो, किनकि जुन वचनभन्दा गोचर अर्थात् देख्न नसकिने छे त्यो वर्णन गर्ने विषय होइन। हे केशी ध्वज, तिमीले यसरी यो मुक्तिदायक योगका विषयमा बताइदिए मेरो कल्याणका लागि सबै कार्य गरिदियो, त्यसकारण अब तिमी अत्यन्त आदरपूर्वक जाऊ, पराशरजीले भन्नुभयो। हे ब्राह्मण श्रेष्ठ, त्यसपछि खाण्डिके जनकद्वारा यथायोग्य रूपमा सुपूजित भएर राजा केशीध्वज आफ्नो नगरमा आए। त्यसपछि राजा खाण्डिके जनक पनि
आफ्नो छोरालाई राजा बनाइदिए रे आफू परमात्मा श्री गोविन्दमा चित्तलाई एकाग्रतापूर्वक लगाएर योग सिद्धिका लागि तपस्या गर्ने वनमा गई। त्यसपछि राजा खाण्डकी जनक वनमा गएर यमादि साधनाद्वारा परमात्मामा आफ्नो चित्तलाई स्थिर गराएर श्री विष्णु नाम हुनुभएका निर्मल ब्रह्ममा विलीन भई। राजा केसीध्वज पनि आफ्नो मुक्तिका लागि कर्महरू नष्ट गराउँदै सबै विषयहरूमा आसक्ति कम गर्न थाले। उनले निष्काम भावपूर्वक अनेकौं किसिमका शुभ कर्महरू पनि गरे। हे ब्राह्मण श्रेष्ठ, यसरी अनेकौं कल्याणदायक कर्महरूको उपभोग गर्नाले उनका पाप र प्रारब्ध क्रम नष्ट भई। त्यस प्रकार उनले तीनै किसिमका ताप अर्थात दुःखको विनाश गराउने सिद्धि प्राप्त गरे। 8वां अध्याय शिष्य परम्पराको वर्णन, विष्णु पुराणको महात्म्य र उपसंहार। पराशरजीले भन्नुभयो, हे मैत्रेय, यस प्रकार मैले तेस्रो आत्यन्तिक अर्थात् लगातार हुने प्रलयका विषयमा तिमीलाई बताइदिएँ। यसैबाट जीवहरूले शाश्वत परम स्वरूपमा विलीन हुने अवसर प्राप्त गर्दछन्। मैले तिमीले प्रश्न गरे अनुसार सर्ग, प्रतिसर्ग, वंश, मनवन्तर र वंशहरूको चरित्रहरूका विषयमा बताइदिएँ। यो विष्णु पुराण सबै किसिमका पापहरूको विनाश गरिदिने क्षमता भएको र सबै शाखाहरूमध्ये सर्वोत्कृष्ट र मोक्ष प्राप्तिको अपरिहार्य साधन हो। हे मैत्रेय, तिमीलाई यो पुराणका विषयमा सुन्नका लागि अत्यन्त उत्साहित भएको देखेर यसका बारेमा जस्तोको त्यस्तै बताइदिएँ। अब तिमीलाई जे सुन्ने मन लागेको छ त्यो सोध मैं बताइदिनेछु। मैत्रेयले भनी, हे भगवान, मैले हजुरसँग जे जति प्रश्न सोधेको थिएँ ती सबैका विषयमा हजुरले बताइदिनु भयो र मैले अत्यन्त श्रद्धा र भक्तिपूर्वक सुन्ने तथा अब मेरो मनमा कुनै किसिमको जिज्ञासा रहेको छैन, अर्थात् मलाई केही सोध्नु छैन। हजुरको कृपाका प्रभावले गर्दा मेरो अन्तरात्मामा उत्पन्न भएका सबै दुविधा नष्ट भई एवं मेरो अन्तरात्मा अत्यन्त निर्मल अथवा स्वच्छ भयो। मैले सृष्टि, स्थिति र प्रलयको कथाका विषयमा ज्ञान हासिल गरिसकेँ। हे गुरुदेव, 4 किसिमका राशि र 3 किसिमका शक्तिहरूका विषयमा मैले ज्ञान हासिल गरिसकेँ। 3 किसिमका भावनाहरूका विषयमा पनि मलाई राम्ररी ज्ञान प्राप्त भयो। हे ब्राह्मण श्रेष्ठ, हजुरका कृपाको प्रभावले गर्दा मलाई यो सम्पूर्ण संसार परब्रह्म परमात्मा श्री विष्णुभन्दा अलग नभएको ज्ञान प्राप्त भयो, अर्थात् यो संसार परमात्मा श्री विष्णुकै स्वरूप भएको जाने। त्यसकारण कुनै पनि कुरा जान्ने चाहना रहेको छैन। हे महामुनि, हजुरको कृपाको प्रभावले निसन्देह अर्थात् निश्चित रूपमा अत्यन्त सन्तुष्ट भई र वर्ण, धर्म आदि जे जति सबै किसिमका धर्महरू छन् तिनीहरूका बारेमा यथार्थ रूपमा ज्ञान प्राप्त गरे। प्रवृत्ति र निवृत्ति रूप जे जति कर्महरू रहेका छन् तिनीहरूका सबैका विषयमा मलाई स्पष्ट रूपमा ज्ञान प्राप्त भइसकेको छ। हे सर्वोत्कृष्ट ब्राह्मण, हजुर प्रसन्न हुनुहोस्। अब मलाई केही पनि सोध्नु छैन, अर्थात् अब मेरो कुनै जिज्ञासा रहेको छैन। हे गुरुदेव, मैले हजुरलाई यो सम्पूर्ण प्राण बताइदिने जुन दुःख दिएँ त्यसका लागि मलाई क्षमा गरिदिनु होला, किनकि सज्जन पुरुषको दृष्टिकोणमा आफ्नो छोरो र शिष्यमा कुनै किसिमको भेद रहेको हुँदैन। पराशरजीले भन्नुभयो, मैले जुन यो वैदिक धर्मसम्मत पुराणका विषयमा तिमीलाई सुनाएँ त्यसलाई सुनाले आफूद्वारा गरिएका दोषहरूबाट उत्पन्न भएका सबै पाप शान्त अर्थात् नष्ट हुन्छन्। यसमा मैले तिमीलाई सर्ग अर्थात् सृष्टि, प्रतिसर्ग अर्थात् प्रलय, वंश, मनवन्तर र वंशहरूको चरित्रका विषयमा अत्यन्त विस्तारपूर्वक बताइदिएँ। विष्णु पुराणमा देवता, दैत्य, गन्धर्व, नाग, राक्षस, यक्ष, विद्याधर, सिद्ध र अप्सराहरूका विषयमा पनि विस्तारपूर्वक वर्णन गरिएको छ। यस पुराणमा आध्यात्मिक विद्यामा आनन्द मान्ने र तपस्यामा एकाग्रतापूर्वक लागेका मुनिहरू, चारवटै वर्णहरूको विभाजन र महापुरुषहरूको विशेष चरित्रका विषयमा
वर्णन गरिएको छ। पृथ्वीका अत्यन्त पवित्र राज्यहरू, नदीहरू, समुद्रहरू, पुण्यदायक पर्वतहरू, ज्ञानी महात्माहरूको चरित्र, वर्णको धर्म जस्ता धर्म रे सबै वैदिक शास्त्रहरूका विषयमा पनि यथार्थ रूपमा वर्णन गरिएको छ। यिनीहरूका विषयमा अत्यन्त श्रद्धापूर्वक श्रवण गर्नाले मनुष्य सबै पापहरूबाट पूर्ण रूपमा मुक्त हुन्छ। यस पुराणमा जगतको उत्पत्ति, स्थिति रे विनाशका परम कारण अव्यात्मा अर्थात् अविनाशी जीव मात्रमा व्याप्त भएर रहनुभएका सबैका आत्मस्वरूप परमात्मा श्री हरिका विषयमा पनि वर्णन गरिएको छ। यसको नामको कीर्तन अत्यन्त भयभीत अवस्थामा गरिए पनि त्यसबाट मनुष्य सबै पापहरूबाट त्यसरी मुक्त हुन्छ जसरी सिंहबाट अत्यन्त भयभीत भएर भेडो भाग्दछ। त्यसरी नै भगवानका नामको कीर्तन गरेपछि सबै पापहरू भाग्दछन्। हे मैत्री, जसरी आगोले सबै धातुहरूमा लागेको अर्थात् जमेको मैल अथवा फोहोरलाई पूर्ण रूपमा विनाश गरिदिन्छ, त्यसरी नै जसका नामहरूको स्मरण गर्नाले सबै पापहरू पूर्ण रूपमा विनष्ट हुन्छन्। जीवनमा एक पटक मात्र भगवानको नाम स्मरण गर्नाले मनुष्यलाई अत्यन्त भयानक नरक उपलब्ध गराइदिने कल्की कल्मस अर्थात् कलियुगको दुष्प्रयास अति चाँडै समाप्त हुन्छ अर्थात् पूर्ण रूपमा नष्ट हुन्छ। हे ब्राह्मण श्रेष्ठ, हिरण्यगर्भ, देवराज इन्द्र, रुद्र, आदित्य, अश्विनी कुमार, वायु, साध्य, विश्वदेवादि देवताहरू, यक्ष, राक्षस, सिद्ध, दैत्य, गन्धर्व, दानव, अप्सरा, तारा, नक्षत्र, ग्रह, सप्तऋषिहरू, लोकपालहरू, ब्राह्मणादि मनुष्य, पशु, मृग, सर्प, चरा, रे, पलाश आदि, रुख, वन, अग्नि, समुद्र, नदी, पाताल, पृथ्वी आदि एवं शब्दादि विषयहरू सहित सम्पूर्ण ब्रह्माण्ड जसका अगाडि सुमेरु पर्वतका नजिकमा रेणुका जसरी नै रहेका छन् तथा जो यिनीहरू सबैको निमित्तोपादान कारण हुनुहुन्छ उहाँ सबै विषयका ज्ञाता अर्थात् सर्वज्ञ, सर्वस्वरूप आफ्नो कुनै निश्चित रूप नै हुनु भएका रे पाप विनाशक परमात्मा श्री विष्णुको यस रूपको कीर्तन गरिएको छ। हे सर्वोत्कृष्ट मुनि, अश्वमेध यज्ञ समाप्त भएपछि अव्रत अर्थात् यज्ञ सकिएपछि गरिने स्नान गर्नाले जुन फल प्राप्त हुन्छ यस पुराणको श्रद्धाले भक्तिपूर्वक श्रवण गर्नाले अर्थात् सुन्नाले त्यही फल प्राप्त हुन्छ। प्रयाग, पुष्कर क्षेत्र, कुरुक्षेत्र रे समुद्रका किनारामा अवस्थित रहेका उपवास गर्नाले जुन फल प्राप्त हुन्छ यस पुराणको श्रद्धाले भक्तिपूर्वक श्रवण गर्नाले अर्थात् सुन्नाले त्यही फल प्राप्त हुन्छ। एक वर्ष समय विधिपूर्वक प्रत्येक दिन अग्निहोत्र अर्थात् स्थापना गरेको अग्निलाई निम्न नदी, घी एवं दूधद्वारा बिहान बेलुका अग्निमा होम गरिने एक वैदिक कर्म विशेष गर्दाका अवस्थामा मनुष्यलाई जुन फल प्राप्त गर्दछ त्यही फल श्रद्धापूर्वक एक पटक सुन्नाले प्राप्त हुन्छ। आफ्ना इन्द्रियहरूलाई यथार्थ रूपमा आफ्नो नियन्त्रणमा राख्ने सफल भएको मनुष्यले जेठ महिनाको शुक्ल पक्षको द्वादशी तिथिमा स्नान गरेर मथुरामा निवास गर्नुभएका परमात्मा श्रीहरिको दर्शन गर्नाले जुन उत्कृष्ट गति प्राप्त गर्दछ। हे ब्राह्मण श्रेष्ठ, परमात्मा श्रीहरिलाई अन्तरात्मामा विराजमान गराएर जुन मनुष्यले अत्यन्त श्रद्धा एवं भक्तिपूर्वक यस पुराणको श्रवण गर्दछ त्यसले पनि त्यही किसिमको उत्तम गति प्राप्त गर्दछ। हे मुनिश्रेष्ठ, जेठ महिनाको शुक्ल पक्षको द्वादशी तिथिमा उपवास बसेर मथुराकी अत्यन्त पवित्र नदी यमुनामा स्नान गरेर एकाग्रतापूर्वक वैदिक विधि अनुसार परमात्मा श्री विष्णुको पूजा गर्ने मनुष्यले सम्पूर्ण अश्वमेध यज्ञको फल प्राप्त गर्दछ। आफ्ना वंशजहरूद्वारा सन्तुष्ट पारिएका अर्थात् उन्नत गराएका पितरहरूको स्मृतिलाई देखेर अन्य पुरुषहरूका पितामहहरूले आफ्ना वंशजहरूलाई लक्षित गर्दै यसरी भनेका थिए
कि हाम्रो कुलमा पनि यस्तो कुनै सन्तान उत्पन्न हुन सक्दछे जसले जेठ महिनाको शुक्ल पक्षको द्वादशी तिथिमा मथुरा नगरीमा गएर उपवास बसेर तथा यमुना नदीको जलमा नुहाएर परमात्मा श्री गोविन्दको पूजा आराधना गर्नेछ, जसको प्रभावले हामीहरूको पनि यो संसार समुद्रबाट उद्धार हुनेछ। त्यसका कुलमा जन्मिएको मनुष्यले मात्रै जेठ महिनाको शुक्ल पक्षको द्वादशी तिथिमा परमात्मा श्री विष्णुको पूजा आराधना गरेर यमुना नदीका किनारामा आफ्ना पितरहरूका लागि पिण्डदान गर्दछ। यस दिन अर्थात् जेठ महिनाको शुक्ल पक्षको द्वादशी तिथिका दिन समाहित भएर अर्थात् एक ठाउँमा जम्मा भएर मथुरामा रहेको अत्यन्त पवित्र नदी यमुनामा परमात्मा श्री विष्णुको पूजा आराधना गरिसकेर आफ्ना पितृहरूको कल्याणका लागि पिण्डदान गरेर आफ्ना पितृहरूको उद्धार गर्ने मनुष्यलाई जुन फल प्राप्त हुन्छ त्यसै अनुसारको फल यो विष्णु पुराणको एक अध्याय मात्रको पनि भक्तिपूर्वक स्मरण गर्नाले प्राप्त गर्दछ अर्थात् प्राप्त हुन्छ। यो पुराण सांसारिक चक्रबाट अत्यन्त भयभीत भएका मनुष्यहरूको रक्षा गर्ने सर्वोत्कृष्ट साधन हो। यसको प्रभावले मनुष्यहरूका खराब सपनाहरू नष्ट हुन्छन् र सबै किसिमको दोषहरू पूर्ण रूपमा शान्त हुन्छन्। प्राचीन कालमा यस अत्यन्त पवित्र पुराणका विषयमा सबैभन्दा पहिला ब्रह्माजीले ऋभुलाई सुनाउनु भएको थियो। ऋभुले प्रियव्रतलाई र प्रियव्रतले भाकुरीलाई बताएका थिए। यसरी नै यस पवित्र पुराणका विषयमा भाकुरीले स्वतमित्रलाई, स्वतमित्रले दधिचीलाई बताएका थिए तथा दधिचीले सारस्वतलाई बताएका थिए एवं सारस्वतले भर्गुलाई बताएका थिए। यसै गरी भर्गुले पुरुतकुशलाई, पुरुतकुशले नर्मदालाई तथा नर्मदाले धृतराष्ट्रले पूर्ण नाम भएको नागलाई बताएका थिए। हे ब्राह्मण श्रेष्ठ, यस पुराणका विषयमा ती दुवै नागहरूले वासुकी नागलाई, वासुकी नागले वत्सलाई एवं वत्सले अश्वत्थलाई बताए। यसै गरी अश्वत्थले कम्बललाई, कम्बलले एलापत्रलाई बताए। त्यसपछि वेद शिरोमुनिले पातालमा आएर सम्पूर्ण विष्णु महापुराण प्राप्त गरे। उनले विष्णु पुराणका विषयमा प्रमतिलाई बताए। प्रमतिले बुद्धिमान जातुकर्णलाई बताए। जातुकर्णले अन्य धर्मात्मा महात्माहरूलाई सुनाए र वशिष्ठजीको वरदानका प्रभावले गर्दा मलाई पनि यस पुराणको स्मरण भयो अर्थात् यसलाई मैले सम्झेँ। हे मैत्री, मैले तिमीलाई यस पुराणका विषयमा विस्तारपूर्वक बताइदिएँ। तिमीले पनि कलियुगको अन्तमा यस महापुराणका विषयमा समीकलाई बताइदिनु। हे ब्राह्मण श्रेष्ठ, जुन मनुष्यले कलियुगको पापलाई पूर्ण रूपमा नाश गराइदिने परम गोपनीय यो पुराण सुन्दछ, ऊ सम्पूर्ण दोषहरूबाट यथार्थ रूपमा मुक्त हुन्छ अर्थात् उसले मुक्ति प्राप्त गर्दछ। जुन मनुष्यले प्रत्येक दिन यो विष्णु पुराणको अध्ययन वा श्रवण गर्दछ अर्थात् सुन्दछ, उसले सम्पूर्ण देवताहरू, पितृहरू र मनुष्यहरूको स्तुति गरेको फल प्राप्त गर्दछ। गैलो रङ भएको गाय दान गरेको फल अत्यन्त दुर्लभ हुन्छ। जुन मनुष्यले अत्यन्त श्रद्धापूर्वक यस पुराणका 10 अध्यायहरू सुन्दछ, उसले निश्चित रूपमा केलो गाई दान गरेको फल प्राप्त गर्दछ। जुन मनुष्यले अत्यन्त श्रद्धा र भक्तिपूर्वक सम्पूर्ण जगतको आधार, आत्माको आधार सर्वव्यापक विष्णु पुराण सुन्दछ, उसले सम्पूर्ण अश्वमेघ यज्ञको फल प्राप्त गर्दछ। यसमा कुनै किसिमको सन्देह अर्थात् दुविधा रहेको छैन। जुन पुराणको आदि, मध्य र अन्तमा सम्पूर्ण जगतको सृष्टि, स्थिति र सार गर्नमा समर्थ ब्रह्म ज्ञानमय चराचर संसारका गुरु परमात्मा श्री अच्युतकै कीर्तन गरिएको छ। त्यस स्वच्छ एवं परम श्रेष्ठ पुराणको श्रवण, अध्ययन र साधारण गर्नाले जुन फल प्राप्त हुन्छ त्यस्तो फल समस्त लोकमा अन्यत्र कतै प्राप्त हुन सक्दैन, किनकि यसबाट एकान्त सिद्ध स्वरूप
परमात्मा श्री विष्णु की प्राप्ति हुन्छे। आफ्नो अन्तरात्मालाई वाममा लगाएपछि नरकमा जानु पर्दैन, जसको स्मरण भएपछि स्वर्ग प्राप्ति पनि व्यवधान स्वरूप भएको अनुभव हुन्छ, जसमा चित्त लगाइसकेपछि परमलोक पनि अत्यन्त तुच्छ भएको ज्ञान हुन्छ एवं जुन अव्य परमात्माले स्वच्छ अन्तरात्मा भएका पुरुषहरूका अन्तरात्मामा अवस्थित भएर मुक्ति प्रदान गर्नुहुन्छ, उहाँ भगवानको कीर्तन गर्दा यदि पाप नष्ट भयो भने यसमा आश्चर्य हुनुपर्ने कुरा छैन। यज्ञका ज्ञाता कर्मनिष्ठ मनुष्यहरूले यज्ञका माध्यमद्वारा सधैँ जसको पूजा गर्दछन्, ज्ञानीहरूले ब्रह्मस्वरूपमा जसको ध्यान गर्दछन् र जसलाई प्राप्त गरेपछि जीवले सांसारिक चक्रमा घुमिरहनु पर्दैन, जो न सत्य अर्थात् कारण हुनुहुन्छ र न असत्य अर्थात् कार्य हुनुहुन्छ, उहाँ परमात्मा श्री विष्णु बाहेक अरू कसको लीलाका विषयमा सुन्ने। जुन अनादि निधन परमात्मा श्री विष्णुले पितृ रूप धारण गर्नु भएर स्वधाममा उपलब्ध भएको कव्य र देव रूप धारण गर्नु भएर विधिपूर्वक अग्निमा हवन गरिएको स्वाहा नाम भएको हव्य स्वीकार गर्नुहुन्छ, तथा प्रमाणमा सिपालु व्यक्तिहरू जुन ब्रह्मस्वरूप एवं सबै शक्तिहरूका आश्रय स्वरूप परमात्माका विषयमा यस्तो किसिमको हुनुहुन्छ भनेर अन्दाज गर्न सक्दैनन्, उहाँ परमात्मा श्रीहरिको स्मरण गरेपछि सबै पापहरू नष्ट हुन्छन्, जसको उत्पत्ति र वर्ती स्वरूप परिणाम रहेको छैन तथा विनाश हुँदैन, जो ब्रह्मस्वरूप एवं सबैको आदि पुरुष हुनुहुन्छ, जो नित्य निर्विकार पदार्थ हुनुहुन्छ, उहाँ परमात्मालाई मैं प्रणाम अथवा नमस्कार गर्दछु, जो एक हुनु भए तापनि आफ्ना गुणहरूको परिणाम अनुसार अन्यको रूप धारण गर्नु भएर विभिन्न स्वरूपमा विराजमान हुनुभएको छ, तथा जो अत्यन्त शुद्ध हुनु भए तापनि अशुद्ध जस्तै देखिनुहुन्छ एवं जो ज्ञान स्वरूप रे सबै जीव एवं विभूतिहरूको परमाधार हुनुहुन्छ, उहाँ अविनाशी पुरुषलाई मैं नमस्कार गर्दछु, जो ज्ञान अर्थात् सत्व, प्रवृत्ति अर्थात् रज रे नियम अर्थात् तमको एकता स्वरूप हुनुहुन्छ रे पुरुषहरूलाई भोग प्रदान गर्ने सक्षम हुनुहुन्छ एवं त्रिगुणात्मक तथा अव्याकृत हुनुहुन्छ, जगतको निमित्तोपादान कारण हुनुहुन्छ, उहाँ स्वतः सिद्ध वर्धावस्था शून्य परमात्मालाई नमस्कार गर्दछु, जो आकाश, वायु, अग्नि, जल रे पृथ्वी स्वरूप हुनुहुन्छ, शब्दादि विषयहरू प्रदान गर्न सक्षम हुनुहुन्छ रे सबै इन्द्रियहरूद्वारा जीव मात्रको कल्याण गरिदिनुहुन्छ, उहाँ व्यक्ति सूक्ष्म एवं मृदन स्वरूप परमात्मालाई मैं सधैँ नमस्कार गर्दछु। यस प्रकार जो नित्य एवं सनातन परमात्माका प्रकृति पुरुषमय अनेकौं स्वरूपहरू छन्, उहाँ परमात्मा श्रीहरिले सबै पुरुषलाई जन्म रे वर्तावस्था आदिबाट विहीन भएको मुक्ति स्वरूप सिद्धि प्रदान गर्नुहुन्छ। इति श्री विष्णु महापुराणे सम्पूर्णम्। श्री गणेशाय नमः। श्री परमात्मने नमः। श्री इष्ट देवता चरण कमलभ्यो नमः।